भिडियो सबैमा नमस्ते सेवारो जजलपा फेफुल्ला टाँसिदेले जसले है भन्दछु दर्शक मित्रहरू, म यति बेर धरान नगरपालिकादेखि केही माथि हाम्रा धरानका चर्चित मेयर हर्क सम्पाङ ज्यूले निर्माण गर्नुभएको उहाँको सक्रिय निर्माण भएको ओसो पार्कको भ्रमण गर्दैछु। मेरो आफ्नै च्यानल भूमिपुत्र अनलाइन टिभीबाट यो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्दिनुहोला। यो ओसो पार्कको विस्तृत जानकारी गराउनको लागि म ओसो पार्कभित्र छिर्दैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। धन्यवाद। यहाँको विशेषताहरू, विशेष गरेर हरेक कुराहरू, हरेक वस्तुहरू प्राकृतिक साधनहरूको जडान गरेर बनाउन कोसिस गरेको देखिन्छ। यहाँ सकेसम्म कृत्रिम कुराहरू नजोडिकन प्राकृतिक स्रोत साधनहरूलाई सदुपयोग गर्दै पार्क बनाउन कोसिस गरेको देखिन्छ। श्रम सांस्कृतिक पार्क भनेर लेखिएको छ। यहाँ काठकै पोलहरू तयार गरेर, ठुला ठुला रुखका काठकै पोल तयार गरेर काठकै ब्यानर बनाइएको छ। काठकै गेटमा चाहिँ सांस्कृतिक पार्क भनेर यो काठकै दैलो रहेछ। अब यहाँ ढुङ्गाको सेटिङ घर, यो भर्खरै निर्माणाधीन अवस्थामा रहेको छ। फुलहरू, बोट बिरुवाहरू, गार्डनहरू भर्खर हुँदैछ। यो केही समय अगाडि एउटा सुक्खो मरुभूमि खोलाको बगरमा रहेको यस क्षेत्रलाई सांस्कृतिक पार्क निर्माण गर्नको लागि निकै बौद्धिक डिजाइनहरू गरेको प्रारम्भिक तह देखिन्छ। त्यसैले पनि होला यसलाई ओसो पार्क भनेर नाम राखिनु एउटा माइन्ड सम्बन्धीको सोच र चिन्तन सम्बन्धीको एउटा पार्किङ भएकोले ओसो पार्क भनिएको होला भन्ने चाहिँ मैले आफ्नो बुझाइ छ। यहाँको प्राकृतिक वस्तुस्थिति हेर्दाखेरि सिर्फ केही समय साल अगाडि मरुभूमि ढुङ्गाको बगरमा रहेको यस क्षेत्रलाई निकै विज्ञानको सोच लगाएर चाहिँ निर्माण गरिन खोजेको र निर्माण गरिँदै गरेको कुराहरू देख्न पाइन्छ। यहाँभित्रको महसुस नै बेग्लै हुन्छ। ताकि आफ्नो देशमा केही गर्छु भन्ने सोच पढेका विद्यार्थीहरूलाई र केही नयाँ डिजाइन र नयाँ स्रोत बनाउनको लागि, आफ्नो राज्य र राष्ट्रलाई केही नयाँ परिवर्तन गर्छु भन्ने मनोभाव भएका युवा पङ्क्तिलाई विशेष गरेर यो पार्कले नयाँ ज्ञान, नयाँ सोच दिने सम्भावित क्षेत्र देखिन्छ। त्यसैले पनि यो सांस्कृतिक श्रम सांस्कृतिक पार्क तथा ओसो पार्क भनेर चाहिँ नाम लगाइएको हो भन्ने एउटा विश्वास लिन सकिन्छ।
म पार्क भित्र छिर्दै छु र म तपाईहरुलाई सामाजिक सञ्जालमा विभिन्न टिकटकमा भाइरल भएर देखिसक्नु भएको फोटो भिडियो लाई पुनः म यस पर्दामा देखाउन खोजिरहेको छु ताकि काट काट्ने प्रचलन हाम्रो विशेष गरेर नेपाली समुदायमा पनि आदिवासी रैथाने भूमिपुत्रहरूले आफ्नो जीवन चक्र चलाउनको लागि एउटा व्यावसायिक रूपमा चलन चल्तीमा ल्याएको ठुला ठुला रुखहरूलाई चाहिँ फलामको साधन आरा प्रयोग गरेर काटिने काठ यसलाई पुरानो भाषामा आरा धरान पनि भनिन्छ र आरा काट्ने भनेर ठेट भाषा भनिन्छ तर खासमा यो आरा काट्ने होइन काठ काट्ने चाहिँ हो यो धेरै भाइरलिस्ट भइसकिसकेको छ सामाजिक सञ्जाल भिडियो टिकटक विभिन्न समाचारमा तर पनि म तपाईँहरूलाई कुरा दोहोऱ्याउँदैछु र एउटा रमाइलो मात्र होइन एउटा विज्ञानलाई प्रयोग गर्न खोजिएको छ यहाँ र आज यही विज्ञान यही सूत्रलाई प्रयोग गरेर संसारभरमा ठुला ठुला काठका मेसिनहरू काठका फ्याक्ट्रीहरू तयार गरिएको छ यसको पूर्वाधार विज्ञानको पूर्वाधार नै यहीँबाट सुरु भएको हो काठको मेसिन चलाउने र काठको प्रकृति र प्रविधिहरू बनाउने भन्ने चाहिँ एउटा विज्ञानले बताउँछ र विशेष गरेर यो एउटा आध्यात्मिक कलालाई प्रयोग गरेर निर्माण गरिएको काठ काट्ने यसलाई धरान भनिन्छ आरा धरान र यो प्रकृतिले चाहिँ काठ काटेर हाम्रा अघिल्ला पुस्ताहरू हाम्रा जुजु बाजेहरूले चाहिँ आफ्नो जीवनचक्र चलाउने गर्दथे भनेर पनि एउटा ऐतिहासिक प्रतीक यसले देखाउने गर्दछ ल देख्नुभयो आरा धरान अब म थोरै अगाडि बढ्न चाहन्छु यहाँ सबै प्रकृतिहरू प्राय कृत्रिम नभइकन यहीँका प्राकृतिक वस्तुहरूलाई चाहिँ सकेसम्म प्रयोगमा ल्याउने कोसिस गरिएको देखिन्छ सौजन्य पनि हुने गरेको रहेछ यहाँनिर यो फेसबुक होइन भूमिपुत्र अनलाइन टिभी है युट्युब च्यानल
हजुर हजुर यो चाहिँ के हो यो पानी कटाको कि यो यो नि पानी कटाउनु भएको पानी कटाको कि खोलाको के हो विशेष यो त उको लागि हो यो तल नै भएको हाइड्रो पावरको लागि ए यो तल हाइड्रो पावर छ नि त ए उ त पारीको थियो खाने पानी चाहिँ हजुर यो पारीको छ खाने पानी के पो भन्छ यसको शिरलाई त पानी ल्याएको ठाउँ खोलालाई यो त सर्दो खर्दो निशानी सबै ए भिडियो हेर्दै गर्नुहोला म तपाईँहरूलाई यहाँ भएका अनौठो अनौठो विषयवस्तुहरूमा देखाउँछु फुल यहाँ लालुपाते फुल निकै नयाँ प्रजातिको देखियो यसको पत्ताहरू सुन्दर राम्रो साँच्चै नयाँ खालको फुल देखियो पानी ट्याङ्की यसलाई श्रमदान ट्याङ्की भनेर नाम राखिएको रहेछ श्रमदान ट्याङ्की भनेर ल अनौठो अनौठो शिलाहरू यहाँ राखिएको रहेछ पान ट्याङ्की यसले धरान उपमहानगरपालिकाको हजारौँ जनताहरूलाई पानीको समस्याबाट हल गराउने अत्यन्तै ऐतिहासिक र महँगो कोसिस गर्नुभएको छ मेयर हर्क सम्पाङ रायजीले बगर मात्रै रहेको सुक्खा ठाउँमा यति धेरै लगानी गरेर विकासको पूर्वाधारहरू जडित गर्न खोज्नुभएको छ ओसो पार्क म अझै तपाईँहरूलाई सुन्दर र रमाइलो दृश्य अवलोकन गराउन गइरहेको छु भिडियो हेर्न नछोड्नुहोला है त लगातार हेर्नुहोला है भिडियो चाहिँ सेक्युरिटी हाउस अब अलिकति जानुपर्छ थोरै माथि ऊपर तेर्सै तेर्सै छ ऊपर त्यो क्यारे ऊ भएको होइन ए उति त आरा धरान आरा लु बस्यो एकछिन उत्यो बस म यो क्षेत्रको एउटा फिनिसिङ लगभग भइसकेको अर्को पार्कमा पस्दैछु यो चाहिँ एक प्रकारले फिनिसिङ भइसकेको छ मैले निर्माण गर्दै गरेको
क्षेत्रहरु प्रकृतिहरु यहाँलाई देखाए भने यो फिनिशिङ भइसकेको क्षेत्रमा म प्रवेश गरेको छु। यो नमूना स्वरूप मात्र फुलहरु राखिएको छ, अहिले विस्तारै यसको पुनः विकासहरु भएर जाने छ भन्ने सोच। यहाँ बाट माथिल्लो क्षेत्र चढ्दै छु। बहिनी यो एसएनएस भन्ने के हो? एस भनेको स्वतन्त्र, एन भनेको नागरिक, एस भनेको समाज, स्वतन्त्र नागरिक समाज। ए अनि यो एसजीबी स्वतन्त्र दिदीबहिनीसम्म स्वतन्त्र दिदीबहिनी। ए यो एसएनएस एसएनएस र एसडिबी लेखेर चाहिँ यो पार्कमा लेखेको छ। यो पनि एउटा विशेष गरेर स्वतन्त्रताको लागि अनि दिदीबहिनीहरूको खुला एउटा हक, अधिकार, स्वतन्त्रता, इच्छा, आकाङ्क्षा र शान्ति अनि उमङ्गता र खुला सोचलाई चाहिँ खुला रूपमा पार्कमा खेल्न पाउने भन्ने एउटा वैज्ञानिक शब्दले सम्मानित गरेर लेखिएको रहेछ। पारी म यति नै भएँ, यहाँबाट फर्किन्छु। लगभग निर्माणाधीन अवस्थामै छ यो पनि। फुलहरू भर्खर रोपिएको छ। वी लभ धरान भनेर चाहिँ एउटा यहाँनिर पुरै चट्टानहरूले विभिन्न खालको शिला चट्टानहरू राखेर वरिपरि फुलहरू रोपेको छ। यो फुलहरू हुर्किसक्दा र फुलिसक्दाखेरि धेरै सुन्दर हुने रहेछ। त्यहाँ एउटा लोगो राखेको देखियो। फुलहरू निकै बाक्लो तरिकाले राम्रो राम्रो प्रजातिका फुलहरू रोपेको रहेछ। म यताबाट उक्लेँ है त। ल एसटिएन एसडिबी यताभित्र सब्जी घरलाई जान मन रहेछ। निर्माणाधीन अवस्था र गार्डनहरू बनाएको अवस्था रहेछ। केही समय अगाडि देख्नुभएको थियो तपाईँहरूले युट्युब भिडियो, फेसबुक, सामाजिक सञ्जालतिर जेसिबी मार्फत, डोजर मार्फत राखिएको ढुङ्गा यसरी अहिले सजाएर राखेको छ। यही क्षेत्रमा चाहिँ केही समय अगाडि देख्नुभएको थियो। यो पानीको फोहराहरू दिने पाइप लाइनहरू यसरी बनाएको रहेछ। यो यसको कुनै समयमा समयअनुसार दिएला यहाँ लाइटिङ फिटिङ, वाटर लाइटिङ फिटिङ पनि राखेको छ। श्रम सांस्कृतिक पास पार्क Thank you.
के भाँचे अब यो कस्तो हेर्नु आउनु के लिएर आउँछु म यसो घुसाउने होइन त अहिले म त्यहाँ दोकानमा पुगेर म फोन गर्छु अनि के हो त्यहाँ भन्नु होला मैले यो स्याउदी कि सर्दो भएको छ यहाँदेखि तल गोले स्याउदी कि सर्दो भन्छ तल पर स्याउदी हो यहाँ मिडिल हाइड्रो छ अहिले पाइपहरू जडान गरिएको देखियो यो परको सिमेन्टको वालमा बाटो पनि भयो त्यहाँ मुनिबाट चाहिँ ठुलो तपाईँको लगभग 250 mmको पाइप डुबाएर ल्याएको देखियो 300 mmको होला र यहाँनिर चाहिँ मिडिल हाइड्रो पावर भनेर चाहिँ मिडिल मेसिन राखेको रहेछ यो बर्खामा पानी जब बढ्छ त्यति बेला यहाँबाट चाहिँ इलेक्ट्रिक फिट गर्ने अथवा यहाँ इलेक्ट्रिक पावर निकाल्ने रहेछ भने यहाँ चाहिँ अब पुल बन्दै रहेछ पुल उपर राखेको फोटो रहेछ म तपाईँलाई जुम गरेर देखाउँदैछु खै हेर्नुहोस् यो अहिले बालुवा गिटी बोक्दै हुनुहुन्छ दाजुभाइहरूले ठ्याक्कै यो खालको पुल बनिने रहेछ है त यो वारिपट्टिबाट पारी खोला वारिपारि चाहिँ भिजिटरहरूलाई गार्डनमा डुल्न घुम्नको लागि सजिलोको लागि यहाँनिर चाहिँ पुल बनाउँदै रहेछ र बाँकी अहिले म पारिपट्टि गरेर यहाँलाई देखाउनेछु ओसो गार्डन टुर गर्ने भिजिट गर्न आउनेहरूलाई घुम्न आउनेहरूलाई खाजा पानी चिसो खाने गरी रेस्ट गर्ने ठाउँ रहेछ यता चाहिँ निकै रमाइलो रहेछ है साथी हो ल ठ्याक्क भिडियो देखाएँ मैले तपाईँहरूलाई यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्दै यो ओसो पार्क घुम्न चाहिँ तपाईँहरूलाई आउनुपर्ने रहेछ भनेर मैले सल्लाह दिएँ ल घुम्दै फिर्दै हाम्रो मिडिया कर्मी दाजुभाइ भएको ठाउँ आइपुगेको छ आज हाम्रो ताप्लेजुङबाट आउनु भएको छ हाम्रो पाहुना उहाँको क्यामेरामा पनि हामी क्याप्चर भइरहेछौँ खुसी लाग्यो धन्यवाद मलाई पनि खुसी लाग्यो तपाईँहरूको मिडियाको पर्दासम्म आउन सकेँ र ओसो पार्क घुम्न सकेँ दिदी बहिनीहरूले चाहिँ श्रम गरेर बनाएको सुन्दर गार्डन अवलोकन गर्न पाएँ र यो गार्डन घुमेर अलिकति तातो चिसो खाएर जाउँ न त ओसो पार्कमा भनेर यता पसेको I don't know.